Hello guys, welcome back. So from today we will be starting our crash course for maths, and today we'll be discussing about a topic in your maths 9709, a chapter named binomial. So let's start. So binomial. So this binomial is a chapter in paper 1 which comes for around 4 to 6 marks. अनि यो बाइनोमियलमा चाहिँ के हुन्छ भने हामीले ओ लेभल्सहरूमा पढेको थियौँ ए प्लस बीको होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर. सो यो त भयो हाम्रो जस्ट एउटा सिम्पल फर्मुला जुन हामीले ओ लेभल्समा याद गरेको थियौँ. बट वाट इफ ए प्लस बीको पावर 12 यो आइदियो भने यसको एन्सर के हुन्छ त? How are we going to solve this? We don't have a particular formula for this equation, and it's like 12 times multiply गर्दाखेरि पनि it's gonna be very lengthy. So that's why we came up with a solution called this binomial expansion. So यो binomial expansion मा चाहिँ के हुन्छ भने नि, let's write it in another color. So हाम्रो a plus b एउटा दुईटा भेरिएबल छ हामीसँग र अनि पावर लेट्स अज्युम इट एज n. सो यो छ भने हामीसँग एउटा फर्मुला छ, एन्ड द्याट फर्मुला इज an प्लस nc1 एन्ड an minus 1 and b1 plus nc2 an minus 2 र b2 र यो चाहिँ जस्ट यसरी नै जान्छ. As terms are increasing, then this just goes on. So हाम्रो b term को power चाहिँ is in ascending order. So first मा 0 थियो, यसमा हाम्रो 0 भयो र यसमा 1 र यसमा 2 र त्यो ascending order मा गइराख्छ. So अनि हाम्रो यो a term को power चाहिँ descending order मा हुन्छ. First मा n भयो, n minus 1 र n minus 2. र if you are asking what this c is, यो c भनेको के हो भनेर सोध्नुहुन्छ भने चाहिँ let me tell you, this c is something which is in your calculator. Just divide button को माथि हेर्नु भयो, क्यासियो क्याल्कुलेटर को डिभाइड बटन को माथि हेर्नु भयो भने you can see there is a c sign. र त्यो c यही c हो जुन चाहिँ हामी जस्ट यो पेपर अर यो च्याप्टरमा त्यो क्याल्कुलेटरको हेल्पले मात्र सल्भ गर्छौँ. र अनि जब हामी स्ट्याट्स पढ्न थाल्छौँ त्यसमा चाहिँ यो c को कन्सेप्ट चाहिँ हामी बिस्तारै बुझ्दै जान्छौँ. सो लेट्स सी इफ हामीसँग कुनै एनसीआर यो चाहिँ हामीले लेख्छौँ एज फर्मुलामा हामी यस्तो लेख्छौँ र अनि क्याल्कुलेटरमा टाइप गर्ने बेलामा चाहिँ यो एन लेख्छौँ फर्स्टमा, अनि त्यसपछि सी लेख्छौँ, अनि त्यसपछि आर, अनि जस्ट इक्वल टु थिच्छौँ. So let's see an example. So color अर्को use गरौँ. Let's use this color. So if हामीसँग 12c3 छ भने हामी क्याल्कुलेटरमा 12c3 लेख्छौँ र if we do this then we are going to get 220 as our answer. So if I hope यो c को कन्सेप्ट यता अलिकति भए पनि क्लियर भयो होला र हामी जब स्ट्याट्स पढ्न थाल्छौँ त्यसमा we are going to use this very often in permutation and combination वाला च्याप्टरमा चाहिँ यो धेरै युज हुन्छ. सो अब लेट्स सी एक्जाम्पल्सहरू हेरौँ. फर्स्टमा छ हाम्रो 2 प्लस एक्स को पावर 6. सो हामीले यसको त केही फर्मुला छैन, लाइक a प्लस b को होल स्क्वायर को जस्तो फर्मुला छ और a प्लस b को होल क्यूब को जुन फर्मुला छ यसको त फर्मुला छैन. सो वी हेभ टु युज दिस बाइनोमियल. सो हामी देख्न सक्छौँ a को ठाउँमा 2 छ, यता b को ठाउँमा x छ भने n को ठाउँमा 6 छ. सो यस लेट्स राइट यो यही फर्मेटमा हामी यता तल लेखौँ. So I'm suggesting you guys कि while you guys are practicing, then write this formula as well. You guys need to remember this formula. हुन त यो MF19 को शीटमा दिएकै हुन्छ यो formula. You don't really have to memorize this formula, but I really suggest you guys to actually memorize this formula. Because यो formula memorize भयो भने चाहिँ you guys will just need a few minutes, just less than 5 minutes to solve this
हुन त यो यतिकै नै 4 to 6 मार्क्सकोमा आउँछ and you guys should not spend a lot of time in these types of question where it's easier to gain marks. So I suggest you to remember this formula. So yes, मैले यति मात्र लेखेँ formula. अब let's just substitute its value. So 2 to the power 6, let's keep this in bracket, plus 6 cn, so 6 c1, and a sorry, a means a is 2, so 2 को power 6 minus 1, and b is x, and b is power is 1, plus n is 6 c2, अनि यो एनसी अनि यो तलको जुन यो आर छ नि हाम्रो, यो चाहिँ जस्ट एसेन्डिङ अर्डरमा बढ्दै जान्छ र एउटा पोइन्ट आउँछ जब हामीहरूसँग एनसीएन हुन्छ, अनि जब यो एनसीएन हुन्छ इट्स गन बी 1, अनि वी गन नो द्याट हाम्रो फर्मुला यति सकिएको छ. सो या गाइज, मोस्टली हाम्रो एक्जाममा चाहिँ जस्ट यो कम्प्लिटली फ्याक्टराइज गर्ने भनेर चाहिँ आउँदैन. It will come like factorize it up to 3 terms or factorize it to 4 terms, maximum 4 सम्म देखेको छु मैले, but त्योभन्दा धेरै चाहिँ आएको I don't really remember. So त्यो क्वेसन पनि ध्यान दिनुपर्ने हुन्छ. Like if you guys expand it till the end, then it's okay, you guys will get marks, but बेकारमा टाइम वेस्ट किन गर्नु हैन त. So yeah, let's use our calculator. So this will be 64 plus 6 and 32 and x plus 15 and 16 and x square. So let's use calculator once again. I'm sorry, 64 plus 192x plus 240 x square, and this is our final answer. यो लेख्नु भयो भने तपाईहरुको मार्क्स आउँछ. यतिको लागि मात्र हामीसँग जस्ट फ्रीको मार्क्स हो. यो बाइनोमियल इज जस्ट फ्री मार्क्स. यतिकै फ्रीको मार्क्स पाउनुहुन्छ तपाईहरुले यो बाइनोमियलको च्याप्टरमा. सो इट्स भेरी इम्पोर्टेन्ट कि तपाईहरुले यो बाइनोमियलको क्वेसन इफ आयो भने तपाई मिलाउनु पर्छ. सो लेट्स सी one more example of this. So let's see. We are going to expand it up to 3 terms. So अब चाहिँ हामीसँग 3 minus 2x to the 3 minus 2x to the power 5. So यसमा चाहिँ के डिफरेन्स छ त? अहिलेको क्वेसन भन्दा यसमा के डिफरेन्ट पाउनु भयो त तपाईहरुले? के डिफरेन्स पाउनु भयो? ओ यस, यो फर्स्टमा चाहिँ हामीसँग प्लस थियो र अहिले चाहिँ हामीसँग माइनस छ. र इफ तपाईको क्वेसनमा माइनस आयो भने चाहिँ तपाईहरुले त्यो माइनस साइनलाई पनि अकाउन्टमा लिनुपर्छ. र जब हामी यो x लेख्छौं, यो x लेख्छौं, त्यसको अगाडि माइनस x, इफ माइनस x यता माइनस x छ भने यता माइनस x लेख्नु पर्यो ब्र्याकेटमा अफ कोर्स, र यता माइनस 2x छ. सो लेट्स सी हामी के गर्छौं. सो अगाडिको त त्यो यो भइहाल्यो, 3 to the power 5 plus 5 c1 and 3 to the power 5 minus 1. अब हामीले b term लेख्नु पर्यो, and the b term will be negative 2x whole power 1. यसरी हो. अनि अब फेरि nc2 and 3 to the power 5 minus 2 र negative 2x को power 2 ascending order मा हुन्छ. So 2. So अब यसलाई सल्भ गरौँ. जस्ट क्याल्कुलेटरमा भ्यालुहरु राखेर यसलाई अब सल्भ गरौँ हामी. सो या, अब हामीले यति गरिसक्यौं र अब यु क्यान जस्ट राइट योर फाइनल एन्सर टु गेन कम्प्लिट मार्क्स. सो या, हाम्रो टु बी अनेस्ट हाम्रो यो बाइनोमियल भनेको चाहिँ यति मात्रै हो.
र अब यसमा भेरिएसन्सहरू आउँछ क्वेसन्समा, जस्ट यो बुझ्नुपर्ने चाहिँ यति मात्रै हो हाम्रो कि कसरी कुन चाहिँ टर्म कता लगेर राख्ने। फर इक्जाम्पल यो फर्मुलामा हामीले देखिहाल्यौँ। र अब यो बाइनोमियल च्याप्टरको अर्को भिडियोमा चाहिँ वी आर गोइङ टु सल्भ दोज क्वेसन्स विच हेज भेरिएसन्स इन इट। लाइक यसको देयर आर a lot of variation in this. So yeah, thank you so much guys, enjoy.